धेरै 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 अब म मान्छे यस्तै प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ, म त अलिअलि सेन्टिमेन्टल भावुक मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने, फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदायका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिल्यै पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लठ्याइएँ, अल्म लिएँ, स्वर्ग र नर्कसँगै जाने, यो स्वर्ग र नर्कसँगै जाने कुरा 16 गतेको हो। होइन सरी है सरी, 16 होइन 17 हो, 17 बिहान स्वर्ग र नर्कसँगै जाने, मिलेर 84 चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मख परेँ। बाहिर पत्रै पनि छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ, क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो, तपाईँहरू बुझ्नु न मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस् केही हुँदैन भने। मैले कति लाटो, म मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ आज मेरो उहाँको जस्तै स्थिति छ, आज मेरो त्यो स्थिति छ। झुक्याइए म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई, तपाईँहरू मिल्नुहोस् मलाई कुनै टेन्सन छैन, पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनता उपलब्धि जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्तवर्गमाथि जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ।
उत्पीड़ित वर्ग जाति र समुदाय का हजारों जनता को ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोशिश नगर्नु होला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नु होला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौँ हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40% बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तैपनि विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नु होला। तपाईँहरूको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईँहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईँहरूको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अस्थिरताको कारण देखाएर तपाईँहरूले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईँहरूसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईँहरूले करिब करिब ओपन सेक्रेट, खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईँहरूले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 67 सालदेखि 16 वर्षमा 63 सम्ममा 15 सरकार बनाउने तपाईँहरू नै होइन, स्थिरता हो त्यो। समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ, उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ, महिला उत्पीडित वर्ग जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो, यसलाई खोसेर फेरि महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम लगायतका धार्मिक अल्पसङ्ख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्व विहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको सामन्तहरूको दया
मा आधारित थियो आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईँहरूलाई अहिले बाडुल्की लगाइराख्यो होला, बाडुल्की लगाइराख्यो होला। 47 सालको संविधान पछिका संशोधनहरूको समावेशिता सम्झाउँ म तपाईँहरूलाई। 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0 दलित छँदै थिएन। यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नु होला। स्थिति 0। 56 सालको आम निर्वाचन त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस नेपका एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु कि त्यतै फर्किने हो अब हामी? तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्, 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व 0 सिधै 4.86% बढ्यो, 16 जनामा पुग्यो। 64 पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रिकर्ड बन्यो अहिलेसम्मकै सबभन्दा धेरै, 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ, यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई, 13% दिउँ दलितलाई। के तपाईँहरू तयार हुनुहुन्छ? 48 सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51 आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56 प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%। आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापन जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त? यो महिलाको लागि, दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी? 64 पहिलो संविधान सभामा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो, दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गऱ्यौँ। यो हिस्सेदारी महिला दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो? विचार गर्नु होला, म कुनै आवेगमा बोलिराखेका छैन, इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौँ वीरङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौँ, प्रतिनिधित्व नै सुनिश्चित गरौँ। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको 50% प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसङ्ख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो त अधिकार खोज्न? उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको।
राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइदैन भनेको उहाँहरुको आशय छ यो पवित्र ठाउँ महिला दलित आदिवासी जनजाति धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे अस्थिरताको कारण भयो रे तपाईहरुको प्रतिनिधित्व हामीले मान्ने हो त यो व्याख्या विशेष गरी कांग्रेस कांग्रेस र एमालेका महिला दलित आदिवासी जनजाति मान्नेहरूलाई म सोध्न चाहन्छु तपाईहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन् मैले अघि संकेत गरे म त्यसमा धेरै जान चाहन्न तपाईहरूले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो कसका होटलमा ओपन सेक्रेट त छँदैछ कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भन्छि तपाईहरू अभिजात बिचौलिया यो मान्ने छैन मेरो विचारमा महिला दलित आदिवासी जनजाति मान्नेजीहरूलाई यो मान्ने हुने छैन संख्या पुगोस् या संख्या नपुगोस् माओवादी या आइपिएको संख्याले मात्रै त होइन त्यसकारण इतिहासमा तपाईहरूको भूमिका दर्ज होस् सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो तपाईँहरूलाई लाग्यो त होला त्यत्रो सङ्ख्या भइसक्यो दुई तिहाई के गरे होला प्रचण्डले राजीनामा नदिएर म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध नडराउनु होला फेरि भूमिगत र सशस्त्र होइन त्यसकारण यो सङ्ख्याको पहल होइन मलाई थाहा छ सङ्ख्या के हुन्छ भन्ने राम्रोसँग यो प्रतिवाद र प्रतिरोधको पहल हो साथ दिने नदिने तपाईँहरूको विवेकको विषय हो तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ यो विश्वास म व्यक्त गर्न चाहन्छु सभामुख महोदय मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बिचमा गएका थियौँ यहाँ लुकाउनु पर्ने ढाँट्नु पर्ने केही कुरा छैन तर सरकार बन्ने बेला राजनीति तह नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ मैले पहिले पनि भनिसकेँ सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असहमत भएर एमाले सरकार र गठबन्धनलाई बाहिरिएपछि फेरि निर्वाचन पूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ मैले समन्वय सहमति सबै शक्तिको न्यायचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कङ्ग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ तर मेरो छटपटी अनुसारको समन्वय भएन सरकार असफल भएको त होइन तर मेरो अपेक्षा अनुसार गति पनि लिएन सरकारले एक वर्ष पुरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन यो कुरा पनि साफ छ असमझदारी भएर होइन मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाऊ
ले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतको यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। तपाईँहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईँहरूले शताब्दीदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईँहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो, यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता सार्वभौम, हामी सार्वभौम नेपाली जनता पहिलोपटक संविधानमा भनिएको छ। यसको गरिमा महत्त्व ऐतिहासिकता र दुर्गामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगर। यसको रचना गर्वमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्त वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बीचको बाह्र बुन्दे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठुलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बिचमा गरेका हो र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ साथीहरू, षड्यन्त्र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्वमै सिद्ध्याउने कसरत त भइरहेको छैन। पार्टी हुनको लागि 5% बढाएर 10% चाहिने भन्दा के हुन्छ स्थिति, हामी सबैले पक्कै सोचेकै होला। मलाई लाग्छ तपाईँहरूलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईँलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईँहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक, यो हो सिद्धान्तको फरक। मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ। तपाईँहरू अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल? म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु, तपाईँहरू संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुईपटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ। सभामुख महोदय, 1.5 वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ। कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ क्या मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि, त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि।
तपाईहरुको मन पग्लेर फेरि शतप्रतिशत हालिदिनुहुन्छ कि अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको अहिले मलाई त्यो लोभ छैन मलाई नहाल्नु होला गठबन्धन कार्यक्रम तपाईहरुको साथ र सहयोगबाटै मैले सरकार र संसदका बीचमा निरन्तर संवाद र अन्तरक्रिया बढाउन सके सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरे गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा समाजवाद एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो म तपाईहरुलाई विशेष आभार व्यक्त गर्न चाहन्छु समस्त जनसमुदाय मन्त्रीमण्डलका सबै सदस्य प्रशासन संयन्त्र सुरक्षा संयन्त्र राज्यका सबै निकाय कूटनीतिक निकाय नागरिक समाज निजी क्षेत्र मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ सुशासन सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु यही प्रतिज्ञा गर्दै म मेरो भनाई टुङ्ग्याउँछु धन्यवाद अभिवादन सम्मान्य सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू